साथीहरु, जब तपाई मोबाइलमा वाइफाई कनेक्ट गर्नुहुन्छ र वाइफाई कनेक्ट गरिसकेपछि जब तपाई युट्युब ओपन गर्नुहुन्छ, युट्युब ओपन गरिसकेपछि तपाईहरुको जब यो प्रकारको समस्या आउँछ, देयर वाज अ प्रब्लम विथ द सर्भर। जब तपाई युट्युब ओपन गर्नुहुन्छ, युट्युब ओपन गर्दाखेरि तपाईहरुको मोबाइलमा यस्तो समस्या आयो भने यो समस्यालाई समाधान कसरी गर्ने, युट्युब चल्ने कसरी बनाउने। यदि तपाईहरुलाई यो समस्याको समाधान आउँदैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउने छु कि साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस्, किनभने म हजुरको लागि यस्तै भिडियोहरू निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सर्वप्रथम तपाईहरुले सेटिङ ओपन गर्नुहोस्। त्यसपछि एकाउन्टमा जानुहोस्, त्यसपछि एड एकाउन्टमा जानुहोस्, त्यसपछि गुगलमा जानुहोस्। क्रिएट एकाउन्ट फर माइ सेल्फ, यहाँनिर तपाईँ नाम लेख्नुहोस् आफ्नो, यहाँनिर थर, त्यस पछाडि जन्म मितिहरू हाल्नुहोस्। इमेल हाल्नुहोस्, त्यसपछि पासवर्ड हाल्नुहोस्। स्किप गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, आई एग्री। एक्सेप्ट। र यहाँनिर हाम्रो नयाँ एकाउन्ट बनिसकेको छ। त्यस पछाडि ब्याक आउनुहोस् र ब्याक आइसके पछाडि प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यस पछाडि यहाँनिर सर्च गर्नुहोस् युट्युब। त्यस पछाडि यहाँ अपडेट छ साथीहरु, अपडेटमा क्लिक गर्नुहोस्। र सबभन्दा सुरुमा तपाईहरुले युट्युबलाई फुल डाउनलोड हुन दिनुपर्ने हुन्छ। र साथीहरु, हाम्रो यहाँनिर युट्युब डाउनलोड हुँदैछ। त्यस पछाडि जब तपाईको युट्युब फुल्ली डाउनलोड भइसक्छ, डाउनलोड भइसके पछाडि युट्युबलाई ओपन गर्नुहोस्। साथीहरु, आज मेरो वाइफाई धेरै नै स्लो चलिरहेछ, त्यही भएर एप्लिकेसन डाउनलोड हुनको लागि धेरै नै टाइम लागेको। र यहाँनिर साथीहरु ओपन भन्ने अप्सन आइसकेको छ। त्यस पछाडि ओपनमा टिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर हाम्रो युट्युब चलिसकेको छ साथीहरु। यो तरिकाले तपाईहरुले आफ्नो मोबाइलमा युट्युब चल्ने बनाउन सक्नुहुन्छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरुमाझ यो भिडियोलाई शेयर गरिदिनु होला। र आशा गर्दछु तपाईहरुले यो भिडियो हेरिसके पछाडि यदि तपाईहरुको मोबाइलमा युट्युब चल्ने थिएन भने तपाईहरुले यो हेरिसके पछाडि आफ्नो मोबाइलमा सजिलैसँग युट्युब चल्न बनाउन सक्नुहुन्छ। म
हुन्छ साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यति सिकाउँदै बिदा माग्छु। धन्यवाद। र साथीहरु तपाईहरुले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।